प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्री परिषद विस्तार गरेका छन्। बुधबार राष्ट्रपति भवनमा आयोजित विशेष समारोहमा राष्ट्रपति रामचन्द्र पौडेल समक्ष नवनियुक्त मन्त्रीले नेपालको संविधानको धारा 80 बमोजिम मन्त्री पदको पद तथा गोपनीयताको शपथ ग्रहण गरेका हुन्। नयाँ समीकरण बनेसँगै प्रधानमन्त्री प्रचण्डले दोस्रो पटक बुधबार मन्त्री परिषद विस्तार गरेका हुन्। यसअघि सोमबार तीनजनाले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। त्यति बेला एमालेबाट पदम गिरी, माओवादी केन्द्रबाट हितबहादुर तामाङ र रासोपाबाट डिबी अर्यालले बिना विभागीय मन्त्रीको रूपमा शपथ लिएका थिए। अहिले गिरीले कानुन, न्याय तथा संसदीय मामिला, तामाङले पर्यटन र अर्यालले श्रम मन्त्रालयको जिम्मेवारी पाएका छन्। एमालेबाट रघुवीर महासेठ उपप्रधान तथा भौतिक पूर्वाधार, पदम गिरी कानुन, न्याय तथा संसदीय मामिला, हरि उप्रेती रक्षा, भगवती चौधरी महिला बाल बालिका, राजेन्द्र राई खानेपानी, दामोदर भण्डारी उद्योग, ज्वाला कुमारी शाह कृषि, बलराम अधिकारी भूमि व्यवस्था, नारायण काजी श्रेष्ठ उपप्रधान तथा परराष्ट्र, वर्षमान पुन अर्थमन्त्री, शक्ति बस्नेत ऊर्जा, रेखा सञ्चार मन्त्रालय, हित बहादुर तामाङ पर्यटन, राष्ट्रिय स्वतन्त्र पार्टीबाट रवि लामिछाने उपप्रधान तथा गृहमन्त्री, डिबी अर्याल श्रम मन्त्री, विराज भक्त श्रेष्ठ युवा तथा खेलकुद मन्त्री, सुमना श्रेष्ठ शिक्षा एकीकृत समाजवादीबाट, भानुभक्त जोशी संघीय मामिला तथा सामान्य प्रशासन मन्त्री, धनबहादुर बुढा शहरी विकास। शपथ ग्रहण समारोहमा उपराष्ट्रपति, प्रधानमन्त्री, सभामुख सहित विशिष्ट व्यक्तिहरूको सहभागिता रहेको थियो। लोकगायक तथा इन्द्रणी कार्यक्रमका सञ्चालक कृष्ण कर्णेल विरुद्ध काठमाडौँ जिल्ला अदालतमा जबरजस्ती गर्ने उद्योगमा दर्ता भएको मुद्दा फिर्ता भएको छ। काठमाडौँ जिल्ला अदालतमा कर्णेल विरुद्ध मुद्दा दर्ता गर्ने पीडित महिलाले नै फिर्ता गरेको स्रोतले बताएको छ। इन्द्रणी कार्यक्रममै कलाकार तथा कर्मचारीका रूपमा काम गर्ने एक महिलाले आफूमाथि पटक पटक जबरजस्ती गर्नेको प्रयास भएको भन्दै कर्णेल विरुद्ध फागुन 13 गते आइतबार मुद्दा दर्ता गराएकी हुन्। आफूलाई पटक पटक गर्नेको प्रयास गरिएको र महिलाकै कोठामा समेत पुगेर गर्नेको प्रयास भएको भन्दै ती महिलाले हदैसम्मको कारवाही र क्षतिपूर्तिको माग गर्दै कर्णेल विरुद्ध मुद्दा दर्ता गराएकी थिइन्। अहिले भने ती पीडित महिलाले कर्णेलसँग आफ्नो कुरो मिलेको भन्दै मुद्दा फिर्ता लिएको हुन्। पीडित महिलाले आफू विरुद्धको मुद्दा फिर्ता लिएपछि गायक कर्णेलले पनि ती महिला विरुद्ध काठमाडौँ जिल्ला अदालतमा दर्ता गराएको गाली बेइज्जतीको मुद्दा समेत फिर्ता लिएको बताइन्छ। नेपाल पूर्व प्रहरी संगठनले प्रहरी कल्याणकारी कोषले पूर्व प्रहरीहरूको कल्याणका लागि एकदमै कम रकम दिने गरेको भन्दै असन्तुष्टि जनाएको छ। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी पूर्व प्रहरी संगठनले प्रहरी कल्याण कोषमा पूर्व प्रहरीहरूको 60% भन्दा बढी योगदान हुँदाहुँदै पनि पूर्व प्रहरीहरूको कल्याणमा न्यूनतम रकम मात्र छुट्टाई ठुलो रकम हिनामिना गरेको बताइएको छ। मूल धन समेत मासेर कमिसनका लागि ट्याङ्क, जमिन, उपकरण आदि किन्ने र पेट्रोल पम्पहरूमा लगानी कोषको दुरुपयोग गर्ने काम भएको भन्ने बाहिर चर्चा रहेको छ। जसको एक उदाहरण पूर्व प्रमणि तथा कोषका संरक्षक ओम विक्रम राणालाई अदालतबाटै कोष कल्याण कोषको दुरुपयोग बापत जेल सजाय भए बाटै पनि प्रमाणित भएको छ। पूर्व प्रहरी संगठनले सार्वजनिक गरेको विज्ञप्तिमा भनिएको छ। नागरिक उन्मुक्ति पार्टीका अध्यक्ष रेशम लाल चौधरीले आफूहरू अहिले सरकारमा सहभागी नहुने बताएका छन्। बुधबार रिपोर्टर्स क्लब नेपालमा पत्रकार सम्मेलन गरी अहिले आफूहरू पर्खर हेरेको अवस्थामा रहेको बताए। नाउपाको केन्द्रीय समितिको बैठक दुई दिनदेखि बसेर भर्खरै समाप्त भएको उनले बताए। रेशम चौधरीले केन्द्रीय समितिको बैठकले नै अहिले सरकारमा सहभागी नहुने निर्णय गरेको बताए। यो सत्ता गठबन्धनको सरकारमा धेरै विचार पुर्याएर मात्र सहभागी हुनुपर्छ। हामी सानो पार्टी, हामी पर्खिन्छौँ, हामी गहिराईको मापन गर्ने बला भएको छैन अहिले उनले भने। साथै सुदूरपश्चिम प्रदेश सरकारलाई लिएर आफूहरूले बार्गेनिङ नगरेको बताए। उनले सुदूरपश्चिम प्रदेश सरकार बार्गेनिङ नभएर आफूहरूको अधिकार भएको बताए। आफूहरू केन्द्रीय सरकारमा अहिले नगए पनि उक्त प्रदेशमा दाबी रहेको बताए। वास्तविक भूमिपुत्रले उक्त प्रदेश सरकारको नेतृत्व पाउनुपर्छ, साथै उनले टिकापुर घटनाका पीडितहरूले न्याय पाउनुपर्छ भन्नेमा आफू दृढ रहेको बताए। नेता चौधरीले टिकापुर विद्रोहमा थारूहरूलाई बदनाम गराइएको बताए। ती परिवारलाई न्याय दिनका निमित्त विगतदेखि वर्तमानसम्म हामी प्रतिबद्ध छौँ। अझ हामी भन्न चाहन्छौँ, टिकापुर विद्रोहमा थारूहरू बदनाम भए, थारूहरूलाई हत्याराको लोगो लगाइदियो उनले भने। तर थारूहरूको निवेदन राज्यले स्वीकारेन, केही निर्वाचन
आयोगले रेशमलाल चौधरीको मनोनयन स्वीकार गर्यो तर प्रमाणपत्र दिएन। न्यायालयले पनि मेरो मुद्दालाई दर्पित गरिदियो। उनले भने, जनता समाजवादी पार्टी मन्त्रालयको भागभण्डा नमिल्दा सरकारमा नजाने भएका छन्। यसअघि केन्द्रमा दुई मन्त्रालय र मध्य प्रदेश सरकारको नेतृत्वमा 5 वर्ष निरन्तरताको सहमति गरेर सरकारमा सहभागी हुन चाहेका यादव अन्तिममा ब्याग भएका छन्। यादवले पार्टीभित्र छलफल गरेर सरकारमा जाने बारे निर्णय लिन लागेका थिए तर अधिकांश सांसदहरूले अहिले सरकारमा जान हतार गर्न नहुने मत राखेपछि यादव झस्किएका हुन्। यादवले मन्त्रालय भागभण्डामा पनि चित्तबुद्धो प्रस्ताव नआएकोले आफू ब्याग भएको उनले बताएका छन्। उनले भौतिक पूर्वाधार तथा यातायात मन्त्रालय लिएर जान चाहेका थिए। राजकिशोर यादव, प्रदीप यादव लगायतले सरकारमा जाने बारे अध्यक्ष यादवको कदमबारे असहमति राखेको बुझिएको छ। गायिका समीक्षा अधिकारले बहुरूपी औरत भन्दै अभिनेत्री पूजा शर्मा लक्षित कटाक्षी गरेकी छन्। बुधबार अपराह फेसबुकमा उनको स्ट्याटस छ, अस्ति सिनेमा चलाउन रोएको नाटक गर्यो, हिजो उसैलाई नाना थरी भन्दै मेरो पाउ पर्यो, आज फेरि आफ्नो फाइदाका लागि उतैतिर चाकडी गर्दै रहेछौ। बहुरूपी औरत फिल्म र सेलिब्रिटीको गतिविधि पछ्याउनेलाई समीक्षाको कटाक्ष कसतर्फ लक्षित हो भन्ने बुझ्न कठिन छैन। उनले पूजाको नाम नलिएरै उनीमाथि तीव्र व्यङ्ग गरेकी छन्। म यस्तो गीत गाउँछु, दुई प्रदर्शनको बेला फिल्म चलाउन पूजालाई रोएको आरोप लगाइएको थियो। त्यसपछि उनी समीक्षासँग निकट भएको सामाजिक सञ्जालमा उनका पोस्टबारे देखिएको थियो। पूजा र समीक्षाले टिकटक भिडियो बनाउँदै नजिक भएको सन्देश पनि दिए। समीक्षाले स्ट्याटसलाई उसैलाई भन्दै पलतर्फ सङ्केत गरेकी छन्। अहिले पल र पूजा निकट भएका छन्। अहिले दुईले रावणमा सहकार्य गर्दछन्। यस बाहेक रेखा थापाको आगामी रिलिज उपहारमा पूजा नायिका हुन् भने समीक्षा पार्श गायिका हुन्।